न्यूज इनसाइट सपोर्टेड बाय उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वादिष्ट परिकारको लागि उपकार शुद्ध तोरीको तेल। हर खानामा उपकार ब्रान्डका अचारहरू, खुसी पनि मिठास पनि। तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास न्यूजलाई खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरुमाझ आउने छौं। नमस्कार, म प्रेजिना देवकोटा। सुरु गरौं हेडलाइन्सबाट। उपराष्ट्रपति निर्वाचनका लागि 4 जनाको मनोनयन दर्ता। 10 दलीय गठबन्धनबाट 3 जना आकांक्षी। एमालेबाट अष्टलक्ष्मी साक्य मैदानमा। संक्रमणकालीन न्यायका विषय शान्ति सम्झौताको मर्म अनुसार टुंग्याउनु पर्ने माओवादी उपाध्यक्ष सापकोटाको भनाई। उपलब्धि उल्ट्याउने कोशिश नगर्न चेतावनी। दुर्गा प्रसाई नेतृत्वको नागरिक बचाओ महाअभियान शनिबार पनि जारी। बैंक तथा वित्तीय संस्थाको ज्यादती अन्त्य नभएसम्म कायम रहने घोषणा। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका कलेजहरूमा सोभिउ निर्वाचनको रौनक। चैत 5 गते हुने निर्वाचनका लागि शनिबार मनोनयन दर्ता। र शहीद स्मारक ए डिभिजन लिगमा पुलिसको लगातार तेस्रो हार। एपीएफ र जावला खेल बराबरीमा रोकिँदै अङ्क बाँडे। उपराष्ट्रपतिमा 10 दलीय गठबन्धनबाट 3 जनाको उम्मेदवारी परेको छ। सत्ता गठबन्धनबाट जनता समाजवादी पार्टी नेपालबाट 2 जना र जनमत पार्टीबाट 1 गरी 3 जनाको उम्मेदवारी परेको हो। यता नेकपा एमालेबाट उपाध्यक्ष अष्टलक्ष्मी साक्यले उम्मेदवारी दर्ता गराएकी छन्। एक रिपोर्ट। सत्ता गठबन्धनबाट 3 जनाले उपराष्ट्रपतिमा उम्मेदवारी दिएका छन्। जनता समाजवादी पार्टी नेपालबाट संसदीय दलका नेता रामसहाय प्रसाद यादव र राष्ट्रिय सभा सदस्य प्रमिला कुमारीले उपराष्ट्रपति पदका लागि उम्मेदवारी दर्ता गराएका छन्। सत्तारूढ दल कांग्रेस, माओवादी, जसपा र एकीकृत समाजवादी बीच उपराष्ट्रपति जसपाले लिने सहमति भइसकेको छ। त्यस अनुसार संसदीय दलका नेता रामसहाय यादवलाई उम्मेद्वार बनाउने निर्णय पनि जसपाले गरेको थियो। तर निर्वाचन आयोगले पुरुष राष्ट्रपति भइसकेकाले उपराष्ट्रपतिको उम्मेद्वार महिला हुनुपर्ने बताएको छ। त्यसैले जसपाबाट रामसहाय यादवसँगै प्रमिलाले पनि उम्मेदवारी दर्ता गराएकी हुन्। उम्मेदवारी दर्ता गराएपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उम्मेद्वार यादवले निर्वाचित भए मुलुकको संविधानको रक्षा गर्ने, सम्वर्धन गर्ने, राष्ट्रिय एकताका लागि पहल गर्ने प्रतिबद्धता व्यक्त गरे। अब आउने दिनमा निर्वाचित भयो भने मुलुकको जुन संविधान छन् त्यो संविधानको रक्षा गर्ने, त्यसको पालना गर्ने र राष्ट्रिय एकतालाई अझ मजबुत पार्ने मेरो भूमिका हुनेछ। आफ्नो उम्मेदवारी दर्ता गरेसँगै उम्मेद्वार प्रमिलाले जसपाबाट 2 जनाको उम्मेदवारी परेको भन्दै आधिकारिक उम्मेद्वार को हुने भन्ने आइतबार थाहा हुने बताइन्। आफ्नो पार्टीको 2 जनाको उम्मेदवारी परे पनि पार्टीले गर्ने निर्णयलाई आफूले मान्ने उनको भनाइ छ। मेरो उम्मेदवारी जित्नको लागि हो, प्रतिस्पर्धा गर्नु पर्यो। त्यो म अहिले भन्न सक्दिन। मेरो पार्टीको जुन डिसिजन हुन्छ त्यसलाई म फलो गर्छु। त्यो भोलि थाहा हुन्छ। चुनाव सम्मकै लागि गरेको हो। हामी दुवै जनाको इच्छा भयो, त्यसैले पार्टीले अब निर्णय गर्छ। पार्टीको निर्णय म फलो गर्छु। त्यस्तै 10 दलीय गठबन्धनबाट नै जनमत पार्टीकी नेता ममता झाले पनि उपराष्ट्रपति पदका लागि उम्मेदवारी दर्ता गराएकी छन्। उम्मेद्वार झाले गठबन्धन भित्र आफ्नो पार्टीकै उम्मेद्वारलाई साझा उम्मेद्वार बनाउने निर्णय हुनेमा विश्वास व्यक्त गरिन्। आफ्नो पार्टीको उम्मेद्वारलाई गठबन्धनको साझा उम्मेद्वार नबनाए पनि आफूहरूले उम्मेदवारी फिर्ता नलिने उनको भनाइ छ। हाम्रो जनमत पार्टीको राष्ट्रिय अध्यक्ष ज्यू यसमा
100% सजग होइसिन्छ र त्यही हिसाबले जुन छ उहाँले जुन छ यो उम्मेदवारी दिनको लागि पार्टीबाट निर्णय भएको हो र पार्टीको निर्णय हाम्रो राष्ट्रिय अध्यक्षज्यूको निर्णयबाट एक इंच पनि तलमाथि म हुँदिन र सशक्त ढङ्गले अगाडि बढ्छु। यता नेकपा एमालेबाट पार्टीकी उपाध्यक्ष अष्टलक्ष्मी साक्यले उपराष्ट्रपति पदमा उम्मेदवारी दिएकी छन्। उम्मेदवारी दर्तापछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उम्मेद्वार साक्यले लोकतन्त्रलाई सुदृढ बनाउने हो भने सबैले सोच्न जरुरी रहेको बताइन्। प्रतिस्पर्धा गर्ने हो, लोकतन्त्रमा स्वस्थ प्रतिस्पर्धा हुन्छ नि त? छैन, त्यस्तो पनि लागेको छैन। किन हामी लोकतन्त्रमा विश्वास गर्नेहरूले अब एक्लै छु भन्ने चाहिँ नि अर्थै लाग्छ होइन। अब लोकतन्त्रलाई बलियो बनाउने हो भने होइन, लोकतन्त्रलाई सुदृढ र बलियो बनाउने हो भने चाहिँ सबैले सोच्नु जरुरी छ भन्छु। उपराष्ट्रपतिको निर्वाचन चैत्र 3 गते हुँदैछ। उपराष्ट्रपतिको निर्वाचनमा संघीय संसद प्रतिनिधि सभा र राष्ट्रिय सभा तथा प्रदेश सभाका सदस्य मतदाता रहनेछन्। उपराष्ट्रपति निर्वाचनमा मतदाताको संख्या संघीय संसदतर्फ 332 र प्रदेश सभा सदस्यबाट 550 गरी कुल 882 कायम छ। संघीय सांसदको मतभार 79 र प्रदेश सभा सदस्यको मतभार 48 रहेको छ। यति बेला देश उपराष्ट्रपतिको निर्वाचनमा होमिएको छ। यसै विषयमा आज सामाजिक सञ्जालमा केही भनाई व्यक्त भएका छन्। उपराष्ट्रपतिको निर्वाचनलाई लिएर सामाजिक सञ्जाल प्रयोगकर्ताका केही भनाई अबको क्रममा। डाक्टर ज्ञानबहादुर बस्नेतको भनाई छ, उपराष्ट्रपति अष्टलक्ष्मी साक्यलाई दिएर राष्ट्रिय सहमति गर। साक्य यो पदको लागि अत्यन्तै उपयुक्त पात्र हो भन्ने मेरो मान्यता छ। 10 दलीय गठबन्धनको यो कुरामा ध्यान जाओस्, होइन भने निर्वाचक मण्डलले दलीय राजनीति भन्दा माथि उठेर भोट गरून्, संस्था र राष्ट्रको हित हुने गरी विवेक प्रयोग गरून्। यस्तै कमल थापा भन्छन्, संविधानको छिद्र खोजेर अहिले जे जस्तो व्याख्या गरिए पनि संविधान निर्माण गर्दा राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्गको हुने सर्वसम्मत निर्णय, मान्यता र सोचाइ हो। गलत परम्परा नबसालौं। राष्ट्रपति पुरुष निर्वाचित भइसकेको अवस्थामा उपराष्ट्रपति महिला हुनुपर्छ। महिलाको अधिकार नखोसियोस्। त्यसैगरी रोशन पोखरेल ट्वीट गर्छन्, राष्ट्रपति र उपराष्ट्रपति जस्तो आलङ्कारिक पदमा त समावेशी उम्मेद्वार लैङ्गिक समुदाय नदिन संविधानको अपव्याख्या गर्छन् भने यस्ता एकल लैङ्गिक पुरुषवादी पार्टीबाट के आशा गर्नु? अहिलेको सत्ता गठबन्धनले उपराष्ट्रपति पदमा आर्यखस बाहेकको महिला उम्मेद्वार दिन सकेनन् भने गठबन्धनको अस्तित्व सकिनेछ। यता प्रदीपराज दाहालको भनाइ छ, 4 वर्षे कार्यकालमा साझा प्रकाशनलाई रसातलमा पुर्याउन मुख्य भूमिका खेल्ने अध्यक्ष एवं महाप्रबन्धक ममता झालाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निलम्बन गर्न निर्देशन दिएको थियो। उनी त्यति बेला फरार थिइन्। उपराष्ट्रपति उम्मेद्वार त्यही ममता हुन् जसले साझा प्रति ममता देखाउन सकिनन्। उता कञ्चन देवकोटा भन्छन्, संविधानको धारा 70 मा यति प्रष्ट कुरालाई जबरजस्ती तोडमोड गरी आफ्नो अनुकूल व्याख्या गर्ने भालेवादी सोच राख्ने नेताहरूबाट के महिला अधिकार र समानताको आश राख्नु? राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनमा यो 8 दलीय गठबन्धनले लैङ्गिक सहभागिताको विषय ओझेलमा पर्ला जस्तो छ। अर्का सामाजिक सञ्जाल प्रयोगकर्ता पंकज दासको भनाइ छ, राजनीतिक योगदान, राजनीतिक अनुभव र आफ्नो विचारधारा प्रतिको समर्पण हेर्ने हो भने रामसहाय यादव, ममता झा र प्रमिला यादव भन्दा उपराष्ट्रपति पदको लागि अष्टलक्ष्मी साक्यको उम्मेदवारी सबैभन्दा उपयुक्त छ। मधेसी भएकै कारण कुनै उम्मेदवारलाई समर्थन गर्नुपर्ने कुनै कारण छैन। यस्तै सुदर्शन खतिवडा लेख्छन्, अपराधविहीन व्यक्ति यो देशको केही नै हुन सक्दैन। स्थानीय निकायको पदाधिकारी, प्रदेश संघको सांसद वा मन्त्री, सभामुख, प्रधानमन्त्री, प्रहरीको हाकिम, प्रशासनको मुख्य सचिव, उपराष्ट्रपति, राष्ट्रपति यी उल्लेखित पदको लागि योग्यता भनेकै अपराधमा सर्वश्रेष्ठता हासिल गरेको हुनु पर्यो। त्यसैगरी समा थापाको भनाइ छ, अधिकार नहुने महँगो उपराष्ट्रपति भन्ने पद हाम्रो जस्तो गरिब देशमा राखिरहनु भन्दा संविधान संशोधन गरेर हटाए हुँदैन? हैन, महिलालाई दिन काम लाग्छ।
नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले नेपालको इतिहासलाई लुकाउन खोजिएको बताएका छन्। नेक्सस इन्टरनेशनल एकाडेमीको भवन शिलान्यास कार्यक्रममा उनले नेपाल भूमिबाट नै विभिन्न ज्ञानको उत्पत्ति भए पनि त्यसलाई लुकाउन खोजिएको बताएका हुन्। नेपालीहरू बहादुर मात्र नभई बुद्धिमानी पनि रहेको उनको भनाइ छ। उनले वेद व्यास, ऋषि विश्वामित्र, कपिल मुनि, गौतम बुद्ध, पाणिनीको उदाहरण दिँदै उनीहरूको बारेमा नेपालीहरूलाई बुझाउन आवश्यक रहेको बताए। दुनियाँमा विश्वविद्यालयको कल्पनै गर्न सकिँदैन थियो त्यस बेला, जति बेला यहाँ यस प्रकारका पढाइहरू हुने गर्थे। तसर्थ यो भूभाग भनेको ज्ञान उत्पत्ति भएको, ज्ञानको पहिलो ज्योति पलाएको यो ठाउँ हो। ज्ञान सङ्गठित गरिएको, सङ्ग्रहित गरिएको, विस्तार गरिएको यो ठाउँ हो। तर औपनिवेशिक एरामा हामी केही पछाडि पऱ्यौँ। अब हामी पछाडि पर्दैनौँ, अब हामी अगाडि बढ्न थालेका छौँ। अध्यक्ष ओलीले नेपाल जस्तो पवित्र भूमि र ज्ञानको प्रारम्भ भएकाले नेपाल ऐतिहासिक भूमि भएको बताएका छन्। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष तथा पूर्व सभामुख अग्नि सापकोटाले संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयहरू विस्तृत शान्ति सम्झौताको मर्म र भावना अनुसार अगाडि बढाउनुपर्ने बताएका छन्। शनिबार जनकपुरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उपाध्यक्ष सापकोटाले नेपाल सरकार र तत्कालीन माओवादी पार्टीका बीचमा 2063 साल मङ्सिर 5 गते भएको विस्तृत शान्ति सम्झौताका अनुसार संक्रमणकालीन न्यायको विषय अगाडि बढ्नुपर्ने बताएका हुन्। यो विस्तृत शान्ति सम्झौताको मर्म र भावना अनुसार नै अगाडि बढ्नुपर्छ। त्यस अनुसार चाहिँ सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फतै यस्ता संक्रमणकालीन न्याय सम्बन्धी विषयहरू चाहिँ समाधान गरिनुपर्छ। यो कुरा गठबन्धनका 8 दलले पनि निर्णय गरिसकेका छन्। उनले देशमा प्राप्त भएका राजनीतिक उपलब्धिहरूलाई उल्ट्याउने कोसिस भएमा नेपाली जनताले त्यसको प्रतिरोध गर्ने चेतावनी समेत दिएका छन्। चैत 5 गते हुने सोभियु निर्वाचनका लागि अहिले त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त कलेजहरूमा माहौल बेग्लै छ। कलेजको पदाधिकारीको पद जित्नु ठूलै प्रतिष्ठाको विषय बन्दै आएको छ। त्यसैले पनि विद्यार्थीहरू निर्वाचनमा मरिहत्ते गरेर लागि पर्छन्। एक रिपोर्ट। स्वतन्त्र विद्यार्थी युनियन सोभियुको निर्वाचन मिति नजिकै गर्दा कलेजहरूमा माहौल बेग्लै छ। सोभियु निर्वाचन कार्यतालिका अनुसार मनोनयन दर्ताका लागि शनिबार देशैभरका त्रिभुवन विश्वविद्यालयका आंगिक र सम्बन्धन प्राप्त क्याम्पसमा बिहान 11 बजेदेखि 2 बजेसम्मको समय तोकिएको थियो। शनिबार मनोनयन दर्ताका लागि प्रत्यक्ष र समानुपातिक तर्फका उम्मेद्वारले मनोनयन दर्ता गराएका छन्। सोभियु निर्वाचन कार्यतालिका अनुसार शनिबार उम्मेद्वारको मनोनयन दर्ता समय तोकिएको थियो। साथै शनिबार 5 बजे नै प्रत्यक्ष तर्फको उम्मेद्वारको नामावली प्रकाशित गर्ने योजना पनि रहेको छ। त्रिभुवन विश्वविद्यालयको आगामी चैत्र 5 गते हुने स्वतन्त्र विद्यार्थी युनियन सोभियु निर्वाचनमा आंगिक क्याम्पसतर्फ करिब 1,63,082 विद्यार्थी मतदाता रहेका छन्। उपत्यकाको त्रिचन्द्र क्याम्पस बाहेक 61 आंगिक क्याम्पसको सोभियु निर्वाचनमा सहभागी हुने मतदाता संख्या प्राप्त भइसकेको छ। उपत्यकाका 21 क्याम्पसमा 66,646 र उपत्यका बाहिरका 40 क्याम्पसमा 96,436 विद्यार्थी सोभियु निर्वाचनका मतदाता रहेका छन्। निर्वाचनका लागि लिएर विद्यार्थीहरू पनि उत्साहित देखिन्छन्। समयमै होस् हैन, हरेक 2-2 वर्षको अवधिमा चाहिँ यसले भयो भने यसले नयाँ नेतृत्व पाउँछ हैन, अनि पुरानाहरूले समीक्षा गर्ने त्यो समय पाउँछ हैन। भनेपछि त्यो समय अवधिमै चाहिँ भइरहेको खण्डमा चाहिँ सोभियुको चाहिँ औचित्य पनि साबित हुने हैन। त्यसले चाहिँ थप परिष्कृत बनाउने, शैक्षिक राजनीतिलाई पनि थप परिष्कृत गराउने, विद्यार्थी राजनीतिलाई पनि थप परिष्कृत बनाउने हुन्छ भन्ने लाग्छ। कुन संगठनले जित्छ भन्ने हुन्छ के आकलन गर्छन्, विद्यार्थीको टाउको गन्छन् हैन। हिजोको दिनसम्म त ती विद्यार्थीहरू यहाँ आएका हुँदैनन्, अनि ती टाउको गन्छन्। अनि टाउको गनिसकेपछि सोभियु नहोला कि नहोला कि आफूले हारेला कि हारेला जस्तो देख्यो भने जुन संगठनले हार्छु जस्तो देख्यो त्यही संगठनले हार्ने गर्छ क्या।
हो त्यो भएको कारणले चाहिँ अहिलेसँग यति लामो अन्तरले अड्किरहेछ र यो चाहिँ त्रिवीको पनि कमजोरी हो क्या। त्रिवीले त गराउनु पर्यो नि, जुनसुकै हालतमा पनि क्याम्पसमा उपयुक्त भयो भने चाहिँ एउटै क्याम्पसले गरेर त्यत्रो यो सोबि रोक्नै पर्छ भन्ने चाहिँ छैन क्या। अब यसको 1040 1042 भन्ने छ क्याम्पसहरू, यसको त्रिवीका आंशिक क्याम्पसहरू, त्यसमा त एउटै क्याम्पसलाई दोष दिएर त अरूमा नगराउने त हुँदैन नि। त्यसको वातावरण अनुकूल गरेर चाहिँ सोभि चुनाव गराउनुपर्छ। यस्तै कार्यतालिका अनुसार फागुन 28 गते बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म उम्मेद्वारको नामावलीमाथि दाबी विरोध र फागुन 28 गते साँझ 5 बजे उम्मेद्वारको अन्तिम नामावली प्रकाशनको समय तोकिएको छ। उम्मेद्वारहरूले सोमबारदेखि चैत्र 2 गते मध्यरातिसम्म चुनाव प्रचार गर्न पाउने कार्यतालिका रहेको र त्यसपछि मौन अवधि सुरु हुने तालिका रहेको छ। चैत्र 5 गते बिहान 8 बजेदेखि दिनको 4 बजेसम्म मतदानको समय तोकिएको छ। प्रत्येक 2 वर्षमा हुने सोभि निर्वाचन त्रिवीमा विगत 1 दशकदेखि हुन सकेको छैन। 2065 साल चैत्र 6 गतेपछि एकैपटक 8 वर्षमा 2073 चैत्र 15 गते सोभि निर्वाचन भएको थियो। लामो समयको अन्तरालमा सोभि निर्वाचनले विद्यार्थीहरूमा रोमाञ्चकता थपिएको देख्न सकिन्छ। दुर्गा प्रसाई नेतृत्वको राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियान अन्तर्गत शनिबार माइतीघर मण्डलामा विरोध कार्यक्रम गरेको छ। सोही कार्यतालिका अनुसार नै शनिबार विरोध कार्यक्रम गरिएको हो। विरोध कार्यक्रममा सहभागीहरूले बैंक तथा वित्तीय संस्थाले गरेको ज्यादती विरुद्ध सडक संघर्ष निरन्तर गरिरहने घोषणा गरेका छन्। विरोध कार्यक्रममा सहभागीहरूको आवाज अबको क्रममा। आफ्नो ठाउँबाट व्यापारीले व्यापारीको ठाउँबाट तलब खाने जागिर खानेहरूले जागिरको ठाउँबाट कृषकहरूले कृषकको ठाउँबाट सबैले थोरै गरेर यो देशमा हामीले ट्याक्स बुझाउँछौँ र राज्यको धुकुडी निर्माण गर्छौँ। र नेपालको धुकुडी भनेको ती 92 लाख विदेशमा बस्ने नेपालीहरूले पठाएको रेमिटेन्स पनि हो र यो देशमा अहिले 2.5-3 करोड नेपाली जनताहरूले पनि ट्याक्स तिरेको रकम जुन 12-14 खर्बको रकम छ, त्यो रकम त्यो भकारी नेपाली जनताको हो र नेपाली जनतालाई दुःख पर्दा अप्ठ्यारो पर्दा त्यो भकारीको त्यो धुकुडीको प्रयोग हुनुपर्नेमा त्यो धुकुडी अहिले यो संघीयतालाई धान्नको लागि करिब 85% त्यो धुकुडी खर्च भइराखेको छ र बचेको 15% मा पनि कतिपय जम्मा 5% रकम विकास बजेट बचेको 15% मध्ये आधा जति पुँजीगत खर्च र आधा जति ऋण चाहिँ तपाईको वित्तीय व्यवस्थापन खर्चमा यो सरकारले जुन छुट्याउँदछ त्यो बचेको 7-8% बाट पनि त्यो 7-8% लाई 100 मा यदि लाने हो भने त्यसमध्येबाट पनि 10% यानी कि त्यो 8% मध्येबाट 2% 3% भन्दा पुँजीगत खर्च हुन सकेको छैन यो देशमा। यसको अर्थ के हो भने शासन सत्तामा बस्नेहरूलाई यो देशको विकास र समृद्धिपट्टिको चिन्ता छैन। कल कारखाना उद्योगहरू स्थापना गर्ने कुरामा यो देशका नेतृत्व तहमा बसेकालाई चिन्ता छैन र नेपाली जनताको रगत र पसिनालाई यस ढङ्गले चुसिएको छ कि आज नेपालको 22-23 खर्ब ऋणमा डुबेको छ र सँगसँगै अझ जति समय यो व्यवस्था रह्यो त्यति नै वर्षमा 2 खर्बदेखि 4 खर्ब ऋण नेपाली जनताको टाउकोमा के छ भन्दाखेरि थपिँदै जानेवाला छ। यानी कि तपाईँ हामीले भकारीमा हालिदिएको पैसाले समेत नपुगेर ऋणमाथि ऋण नेपाली जनताको टाउकोमा थपिरहने हो भने हामीले मुक्ति कहिले हासिल गर्ने हो, हामीले समृद्धि कहिले हासिल गर्ने हो? तपाईँहरूले सुनिराख्नु भएको छ। अस्ति यही काठमाडौँको यही तपाईको चाहिँ पार्लियामेन्ट अगाडि एउटा व्यक्तिले जलेर मर्नु पर्यो। यहाँ हरेक दिन नेपाली दाजुभाइ दिदीबहिनीहरू व्यवसायहरू अथवा ऋणीहरूले यो रुखको हाँगोमा झुन्डिएर मरिराख्नु परेको अवस्था छ र यो महाअभियान दुर्गा प्रसाईजीले भन्नुभएको छ कि यो झुन्डिएर मर्ने यो अवस्थालाई हामीले परिवर्तन गर्नु परेको छ हो। त्यसका लागि यो अभियान हो। हामीले नेपाली जनताहरूको मुहारमा हाँसो ल्याउनु परेको छ, त्यसको लागि यो अभियान हो। गणतन्त्र आएकै 13-14 वर्ष भइसक्यो।
हामी हरेकचोटि हरेकपल्ट यो पनि भएन त्यो पनि भएन हुँदै भएन किन भनिरहेका छौँ। मान्छेहरू दिन दहाडै किन जल्दैछन्, किन मान्छेहरू मर्दैछन्, किन छ यो बाध्यता? कस्तोले चलायो यो देश? किन हाम्रै देशमा मात्रै पर्ने? हाम्रो देश यस्तो देश हो, एउटा युरोपियन स्ट्यान्डर्डको देश हो हाम्रो, स्विजरल्यान्डभन्दा माथि पुग्नुपर्ने देश। भूगोलले यति धेरै साथ दिएको देश हो कि हामीलाई त यति मात्रै भए पुग्थ्यो कि यो देशको भूगोल देखाएर पर्यटकलाई देखाएर हामीले अकुत रेमिटेन्स भित्राउन सक्थ्यौँ। सिङ्गापुर एउटा 50-55 लाखको पपुलेसन भएको सिङ्गापुर, जसले पर्यटकहरूलाई देखाउनको लागि समुद्र माथि नै तपाईँको केबुल कार चलाएको छ, किनभने उसलाई पर्यटन देखाउने ठाउँ नभएर। हाम्रा प्रकृतिले यति धेरै दिएको प्रचुर सम्भावनाहरू सधैँभरि खेरै मात्र गइराखे। कतिपल्ट आन्दोलन गर्नुपर्ने हो र तिमीहरूको कानमा पर्ने हो राज्य? यो तपाईँहरूलाई सोध्न चाहन्छु। तपाईँहरूको कानमा कहिले पर्छ विकास गर्ने? विकास भनेको कुन चराको नाम हो? कहिले सुन्नुहुन्छ तपाईँहरू? तपाईँहरू आफै मात्र मोटाउने काम कतिन्जेल गर्नुहुन्छ? कतिन्जेल हामीलाई भेडा सम्झिनुहुन्छ? कतिन्जेल हामीलाई झुटो बोलेर संसदमा जानुहुन्छ र झुटै बोलेर अवकाश लिएर फेरि जनतालाई त्यही पुरानै नारा लिएर आउनुहुन्छ? वाक्क भइसक्यौँ हामी व्यवसायीहरू। हामी जल्नु र मर्नुपर्ने बाध्यता किन? यो बाध्यता कहिलेदेखि हट्छ? यो एउटा अर्को सेतो हात्ती खडा गरिदिएको छ सङ्घीयता। यो सङ्घीयताको नाममा हामी महँगीको मारमा परिरहेका छौँ। विकास खर्चको नाममा तपाईँहरूले उठाउने युरोपियन युनियन र विश्व ब्याङ्कसित तपाईँहरूले लिनुभएको ऋणको मार हामी हरेक वर्ष हरेक चिज वस्तुहरूमा बढेको मूल्यले बेहोर्दैछौँ। हामीलाई वास्तवमा भन्दाखेरि हामीलाई त्यो मन्जुर छैन। तपाईँहरूले बढाउनु भएको मूल्य हामीलाई मन्जुर छैन। तपाईँहरूले बनाउनु भएका संरचना र तपाईँहरूले बनाउनु भएका कानुनहरू हामीलाई मन्जुर छैन। किन मन्जुर छैन भने तपाईँहरूले एउटा व्यवसायी र उद्योगपतिलाई निर्बाध रूपमा चल्न सक्ने वातावरण दिनु भएको छैन। त्यस कारणले गर्दा हाम्रो विरोध भनेको यसमा हो। हामीलाई जनतालाई मर्न नदेऊ, यो बढिरहेको ब्याजलाई घटाइदेऊ। हामीबाट लिएको पैसा, हामीबाट लिएको ट्याक्समा लिएको पैसा त्यही नै बैङ्कबाट फर्किएर आएर हामी व्यापारीहरूमाथि मार हान्ने काम बन्द गरिदेऊ। भन्न खोजेको कुरा यही हो। बैङ्कले जनतामाथि गरेको अति पीडादायी निर्णय अर्थात् ब्याज बढाएर जनतामाथि गरेको शोषणलाई यो आन्दोलन मार्फत अगाडि बढाउनु भएको थियो र सरकार बाध्य भएर वित्तीय संस्थाहरूले एभरेज 4% ब्याज घट्ने गरी निर्णय गरेका छन्। 4% ब्याज घट्नु भनेको एक दिनमा नेपाली जनताहरूले 2 करोड 21 लाख रुपियाँ पैसा ब्याज तिर्नु पर्दैन। ब्याज घट्यो, हरेक नेपालीको 2 करोड 21 लाख रुपियाँ पैसा। त्यो कसरी घट्यो? 47 खरब रुपियाँ पैसा हाम्रो इन्भेस्ट भनेको लगानी गरिएको छ। लगानी गरेको 47 खरबको 4% ब्याज हिसाब गर्नुहोस्, वार्षिक कति हुन्छ? त्यो 4% को 365 ले भाग गर्नुहोस्, कति आउँछ? त्यो आइहाल्छ, 2 करोड चान्चुन आउँछ। अर्थात् 1 घण्टाको 2,14,000 रुपियाँ पैसा। म 1 घण्टा तपाईँहरूको अगाडि भाषण गर्न थालेँ भने मैले भाषण गरुन्जेलसम्ममा तपाईँहरूको 2,14,000 रुपियाँ पैसा नेपाली जनताले वित्तीय संस्थालाई तिर्नु परेन। पर आवर 2,14,000 रुपियाँ पैसा जनताले अब बैङ्कमा तिर्नु पर्दैन, जोगियो। त्यसको लागि म दुर्गा प्रसादजीलाई मुरी धन्यवाद दिन चाहन्छु। जनता जोगाएको हो नि त यसले। अब मसँग केही डाटाहरू छ। यो सामाजिक परीक्षण हो। यो नेपाल सरकारले राखिदिएको तथ्याङ्क होइन, त्यो तथ्याङ्क हामीलाई राखिदिएको पनि छैन। हामी अनुमान गरेर अगाडि देखेर नेपाल सरकारले दर्ता गर्दाखेरिका यो हामीले गुडेका गाडीहरूको सङ्ख्या हेरेर, गाडीको नम्बर प्लेट हेरेर, नम्बर प्लेटमा भएका अङ्क र त्यसमा अटाउने सङ्ख्याहरूलाई हेरेर सामाजिक परीक्षण गरौँ। तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौं।
देशमा विकासको गतिले फड्को मारेसँगै सड़क सञ्जालमा जोडिँदा गाउँमा विकास र समृद्धि मात्र आउँदैन। सड़कसँगै मानिसको चहल पहल बढ्ने गर्छ। अनेक थरीको मानिसको आवागमनले बेथिति र समस्याहरू पनि भित्रिन्छन्। भोजपुरमा राजमार्गको पहुँच सहज भएसँगै विभिन्न माध्यमबाट लागू औषध ओसार पसार हुन थालेको घटनाले यही कुराको पुष्टि गरेको छ। एक रिपोर्ट। बढ्दो शहरीकरण, जनचेतनाको कमीले भोजपुरका युवा पुस्ता लागू औषधको दुर्व्यसनीमा फस्दै गएको प्रहरी तथ्याङ्कले देखाएको छ। विभिन्न माध्यमबाट जिल्लाभित्र नै लागू औषधको लुकीछिपी बेचबिखन हुने गरेको छ। अभिभावक संघको दूरी, बेरोजगारी र भविष्यप्रति रहेको निराशाका कारण युवा पुस्ता लागू औषध दुर्व्यसनमा फसेको देखिन्छ। बढीको हिसाबले अघिल्लो वर्षभन्दा त बढेको छ तुलनात्मक हिसाबले। अघिल्लो वर्ष 3 वर्ष, त्योभन्दा अगाडि चाहिँ आर्थिक वर्ष एउटा कार्यक्रम चलाएको थियो भने, एउटा मुद्दा दर्ता गर्ने भने अहिलेको हिसाबले 4 जना मुद्दा दर्ता गरेको छ भने 7 जना मान्छेहरू हामीले समातेको अवस्था छ अहिले। विशेष गरी भोजपुरका शहरी क्षेत्रमा युवाहरू लुकीछिपी दुर्व्यसनीतर्फ उन्मुख भएका छन्। पारिवारिक निगरानी र उचित मार्गदर्शन नहुनाले पनि युवा पिँढी यसको शिकार बनेको स्थानीय अगुवा बताउँछन्। अब अहिलेको टिन एजको युवा युवतीहरू लागू औषधमा फस्नुको कारण भनेको मेक दुईटा छ। दुईटा मध्ये अरू कारणहरू पनि हुन सक्छ, तर दुईटा कारण मध्ये एउटा त गलत साथीभाइहरूको संगतमा, पारिवारिक व्यवस्था, अभिभावक संघको दूरी, कुलतमा फसेका साथीहरूको संगतका कारण युवा वर्ग लागू औषधमा फस्दै गएको स्थानीयको भनाइ छ। शहरीकरण बढेसँगै यातायातको पहुँच अनि औसार पसारमा चाहिँ सहज भएको कारणले गर्दा, जतासुकै पाइने भएको कारणले गर्दा पहिले भन्दा अलिक अहिले धेरै नै लागू पदार्थ सेवन बढेको छ। भोजपुर प्रहरीले गत असार मसान्तसम्म खैरो हिरोइन सहित 4 जनालाई नियन्त्रणमा लिए कारबाही गरिसकेको छ। यसबाहेक लागू औषध सेवन गर्ने 60 जना भन्दा बढी युवालाई परामर्श दिएर अभिभावकको जिम्मा लगाइएको छ। सुरक्षित मातृत्व तथा प्रजनन सेवा लिन पाउने महिलाहरूको आधारभूत अधिकार हो। राज्यले प्रजनन स्वास्थ्य सम्बन्धी नीति सेवा सुविधा बनाए तापनि पछिल्लो तथ्याङ्क अनुसार नेपालमा प्रति 1 लाख जीवित जन्ममा 150 आमाको मृत्यु हुने गरेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कले देखाएको छ। एक रिपोर्ट। गत आर्थिक वर्ष मात्रै लुम्बिनी प्रदेशमा गर्भजन्य र प्रसूतिजन्य कारणले 74 जना सुत्केरी आमाले ज्यान गुमाएका छन्। गत आर्थिक वर्षमा लुम्बिनी प्रदेशभरमा 4100 गर्भवती घरमै सुत्केरी भए। त्यसमध्येका 14 जना सुत्केरीको मृत्यु भयो। 12 जनाले स्वास्थ्य संस्थामा जाँदा जाँदै ज्यान गुमाए। 9 जनाको स्वास्थ्य संस्थाबाट रेफर गरेर विशेषज्ञ अस्पतालमा जाँदै गर्दा बाटोमै मृत्यु भयो। लुम्बिनीमा 5 वर्षको समय अवधिमा मात्रै सुत्केरी बन्दा 324 जनाको ज्यान गएको नर्सिङ अधिकृत सुनिता गेवाली बताउँछिन्। आमा बन्दा 25% महिलाको अत्यधिक रक्तस्रावकै कारण मृत्यु हुने गरेको नर्सिङ अधिकृत गेवालीको भनाइ छ। महिलाहरूले आफ्नो स्वास्थ्यका बारेमा खुलेर बोल्न नसक्ने भएकोले पनि उनीहरूको स्वास्थ्यमा धेरै समस्या आउने गरेको जिल्ला जनस्वास्थ्य कार्यालय बाँकेकी प्रमुख सुनिता पौडेलको भनाइ छ। रोजगारमा गएको महिला भन्ने बित्तिकै समस्या छ, जहाँ पनि समस्या छ। हेर्ने नजरिया फरक छ, प्रोग्रामको हिसाबले फरक छ र हाम्रा समस्याहरू पनि एकदम विद्यमान रहेका छन्। विशेष गरी महिला र बालबालिकाका समस्याहरू धेरै नै छन्। लुम्बिनी प्रदेशमा 406 वटा बर्थिङ सेन्टर छन्। शल्यक्रिया दिने 22 अस्पताल छन्। लुम्बिनी, भेरी र राप्ती विज्ञान प्रतिष्ठानमा विशेषज्ञ प्रसूति सेवा छ। सरकारले मातृ मृत्यु दर घटाउन सरकारी स्वास्थ्य संस्था लगायत केही निजी स्वास्थ्य संस्थामा प्रसूति सेवा निशुल्क गरेको छ। तर पनि महिलाहरू आमा बन्दा समयमै उपचार नपाएर ज्यान गुमाउँछन्। सरकारले मातृ मृत्यु दर घटाउन विभिन्न कार्यक्रमहरू सञ्चालन गरे पनि त्यो त्यति प्रभावकारी भएको देखिँदैन। यसतर्फ सरकारवाला निकायको गम्भीर ध्यान आकर्षण हुन आवश्यक छ। अर्थविद केशव आचार्यले ग्रे लिस्टमा पर्ने खतरामा रहेको बताएका छन्। फाइनान्शियल एक्सन टास्क फोर्स
FATF को उक्त सूचीमा पर्दा देशले वित्तीय क्षेत्रमा झनै ठूलो संकट बेहोर्नु पर्ने चेतावनी दिएका हुन्। नेपालले सम्पत्ति शुद्धिकरणका क्षेत्रमा सही पहल कदमी नगर्दा सो अवस्था रहेको बताएका हुन्। अघि यहाँ कुरा आयो, यो अहिले हामीलाई इमिनेन्ट भइसकेको कुरा चाहिँ यो FATF फाइनेन्सियल एक्सन टास्क फोर्स होइन, त्यो आइसक्यो। त्यसले चाहिँ ग्रे लिस्टमा पार्ने करिब टुङ्गो जस्तो लागिसक्यो। 2013-14 हामीलाई समस्या परिसकेको थियो। डाक्टर शङ्कर शर्मा अमेरिकाको एम्बेसडर भए बेलामा त्यहाँको ब्याङ्कहरूले हाम्रो नेपाली इन्भेस्टरको पैसा राख्नु मानेन। उहाँले हिलारी क्लिन्टन फरेन मिनिस्टर त्यहाँ कुरा गर्दा पनि भएन, अनि कुन पाकिस्तानी ब्याङ्कमा राख्नु भएको थियो। त्यसैले यो डेन्जरस हो। अहिले हामी जति यहाँ उद्यमी व्यवसायी बसिरहेछौँ, उपभोक्ता बसिरहेछौँ, यदि ग्रे लिस्टमा पऱ्यो र ब्ल्याक लिस्टमा गयो भने हाम्रो कस्ट अफ डुइङ बिजनेस एकदमै बढ्छ, हामी सबैलाई गाह्रो पर्छ। त्यो बारेमा सचेतना पनि जगाउनु पर्यो। र अहिले स्केप के खोजिरहेछ सरकारले भने अब डिक्लेयर गर्न नसक्ने होइन, त्यस्तो स्रोत नभएको धन भयो भने, सम्पत्ति भयो भने त्यो वर्षको म्याक्सिमम ट्याक्स तिर्ने अनि उसलाई छुटकारा दिने भनेको। त्यो चाहिँ मलाई लाग्छ यो APG एसिया पेसिफिक ग्रुप FATFले मान्दैन। यदि त्यो गर्ने नै हो भने पनि हाम्रो सरकारले यो अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व ब्याङ्कहरूसँग बसेर यो समस्या छ, वाट इज द वे आउट, के गर्न सक्छौँ त हामी, तिमीहरूले हामीलाई सपोर्ट गर्न सक्छौ, हाम्रो इकोनोमीको कन्स्टेन्ट यो हो, वी आर मोर इन्फर्मल भन्ने हिसाबले अगाडि बढ्यो भने राम्रो हुन्छ। अनि उपाय के त भन्दाखेरि मुख्य चाहिँ गभर्नेन्स नै हो होइन। अब भनौँ रामकृष्ण कामरा कार्कीको उद्योग मन्त्री भए बेलामा यो 54-55 साल कहिले हो, भैरवामा विशेष आर्थिक क्षेत्र खोल्यो। त्यहाँ सरकारले अरबौँ खन्यायो। अहिले 22-23 वर्ष भइसक्यो, त्यहाँ इन्फ्रास्ट्रक्चर पुरानो भइसक्यो, 4वटा भन्दा बढी उद्योग चलेको छ। त्यस्तै बिलियन्स कति उसमा 550 कि 800 बिघा कति छ त्यो सिमरामा, त्यहाँ पनि त्यही हालत छ। 2015मा बाराक ओबामाले साइन गरे एउटा एक्ट, नेपाललाई थुप्रै यो टेक्सटाइल लगायत यस्ता चिजहरू ड्युटी फ्री आउन दिने भनेर। त्यो 10 वर्षको अवधि हो, हामी 23मा आयौँ, अब 2 वर्ष बाँकी छ, कहीँ कतै सुरुवात भएन है। त्यसैले गभर्नेन्स नभएको किन गरिनुहोस् भनेर उद्योग मन्त्रालयलाई, वाणिज्य मन्त्रालयलाई समात्नु पर्थ्यो। त्यस्तै धेरै लगानीकर्ताहरूले कराएर सरकारले 3 वर्ष जति पो एकद्वार प्रणाली भनेर खोल्यो, तर यो फङ्सनै गरिरहेको छैन। अब त्यहाँ राष्ट्र ब्याङ्कको मान्छे जान्छ, कम्पनी रजिस्ट्रारको जान्छ, आन्तरिक राजस्व जान्छ है, विभिन्न निकायहरू जान्छन्, तर कसैले पनि डिसिसन दिँदैन। अब राष्ट्र ब्याङ्कको मान्छेले चाहिँ म गभर्नरलाई सोधेर आउँछु भन्छ, कम्पनी रजिस्ट्रारले चाहिँ म सचिवलाई सोधेर आउँछु भन्छ, त्यो राख्नुलाई चाहिँ राखिदिएछ नन फङ्सनल। यो पनि गभर्नेन्सको इस्यु हो। र अघि धेरै उठ्यो, सबभन्दा नराम्रो कुरा चाहिँ त्यस्तो छलफल गरेर संसदले पारित गरेको ऐनहरू, आयकर ऐनहरू, मूल्य वृद्धिकर ऐन, थरीका ऐनहरू, त्यो आर्थिक ऐनले फेरिदिन्छ होइन। हुनु त आर्थिक ऐन पनि पार्लियामेन्टले पास गरे हो, त्यो त एनुअल हो त्यो होइन। त्यो एउटा गभर्नेन्सको एउटा ठुलो समस्या छ है। कुष्ठरोग प्रभावितहरूलाई समाजले हेर्ने दृष्टिकोण त्यति सकारात्मक छैन। उनीहरूको आत्मसम्मान र ऊर्जा भर्ने खालका गतिविधिहरू पनि खासै भएका छैनन्। कुष्ठरोग लागेका व्यक्तिको जीवनस्तर उकास्न जनचेतना विस्तार गर्नुपर्ने आवाज उठ्ने गरेको छ। एक रिपोर्ट। उपचार गरे निको हुने रोग हो कुष्ठरोग, तर उक्त रोगबारे समाजमा त्यति सकारात्मक धारणा छैन। विश्वभरका कुष्ठरोग प्रभावित व्यक्तिहरूले जीवनमा नवीन ऊर्जा र आत्मविश्वासका साथ पुनरागमन गरी आफ्नो हक हित, अधिकार, सम्मान र सह अस्तित्वका लागि अंग्रेजी वर्षको मार्च 11 तारिखलाई महत्वपूर्ण दिनका रूपमा
लिइन्छ। सोही अवसर पारेर शनिबार राजधानीमा अन्तर्राष्ट्रिय आत्मसम्मान तथा आदर दिवस मनाइएको छ। विश्वभर कुष्ठरोगका बारेमा समाजमा व्याप्त नकारात्मक सोच र दृष्टिकोणलाई परिवर्तन गरी कुष्ठरोगबारे सकारात्मक धारणा विस्तारका लागि जनचेतनामूलक कार्यक्रम आयोजना गरी मनाइएको छ। सरकारको कानुनी हिसाबले सरकारले अथवा हाम्रो देशको संविधानको हिसाबले भेदभाव गर्ने छुट त कसैलाई पनि दिँदैन, त्यो कानुन अनुसार नै दण्डनीय छ। तर केही यो रोगबाट प्रभावितहरू आफै पनि मनोवैज्ञानिक रूपमा आफूलाई हीनताबोध जस्तो किसिमले हेरिरहनु भएको छ, अथवा यो रोगबाट प्रभावित नभएकाहरूले यसलाई अन्यथा फरक नजरले हेरिरहेका छन् भने त्यसलाई हामीले चाहिँ निराकरण गर्न विभिन्न खालका जागरणका कार्यक्रमहरू, यस्तै प्रकारका कार्यक्रमहरू चलाउनुपर्छ। कुष्ठरोग लागेका व्यक्तिहरूलाई पनि उपचार पश्चात उनीहरू समाजको मूल प्रवाहमा एकीकृत हुन सक्नुहुन्छ र समाजको विकासको लागि र उहाँहरूको आफ्नो आत्मसम्मानको लागि उहाँहरू एउटा सामान्य नागरिक सरह जिउन सक्नुहुन्छ भन्ने एउटा वातावरण बनोस्, देशमा त्यो वातावरण बनोस्, समाजमा बनोस् र कुष्ठरोगलाई हेर्ने दृष्टिकोणमा आमूल परिवर्तन हुन सकोस् र जो कोहीलाई कुष्ठरोग लागे तापनि ती व्यक्तिहरूले सजिलै कुनै पनि एउटा डर त्रास नभइकन नजिकैको स्वास्थ्य संस्थामा गएर उपचार लिन सक्ने वातावरण पनि सिर्जना हुन सकोस्। कुष्ठ प्रभावितहरू जो चाहिँ अब सक्षम हुनुहुन्छ होइन, उहाँहरूको लागि अब उहाँहरूले गर्न सक्ने कामहरू हुन सकोस् होइन। अनि उहाँहरूको छोराछोरीले पनि अब विभिन्न ठाउँमा हुन्छ नि सरकारी निकायहरूमा चाहिँ उनीहरू आफ्नो योग्यता भएर पनि अब कुष्ठ प्रभावितको छोराछोरीहरूले पनि त्यस ठाउँमा कामहरू गर्न पाउनु पर्यो होइन, रोजगारहरू पाउनु पर्यो। आयोजक एसोसिएसन फर आइडिया नेपालले कुष्ठरोग अन्य रोगहरू जस्तै पूर्ण रूपमा निवारण गर्न सकिने रोग भएको र यस रोगबाट प्रभावित व्यक्तिहरू पूर्ण रूपमा स्वस्थ भई जीवन र समाजमा सम्पूर्ण सम्मान र जिम्मेवारी बोधका साथ बाँच्न सक्दछन् भन्ने कुराको ज्ञान सबैमा प्रवाहित गर्न खोजेको छ। कुष्ठरोगलाई चाहिँ कसरी उन्मूलन गर्ने, कसरी चाहिँ यसलाई जिरो गर्ने र यसबाट समाजमा देखिएको भेदभाव र समाजमा देखिएको यो डिस्क्रिमिनेसनलाई कसरी अन्त गर्ने भन्ने विषयमा चाहिँ नि हाम्रो विशेष फोकस रहनेछ र त्यसैलाई अन्त गर्नको लागि हामी लागि परेका छौँ। यसमा हामी कटिबद्ध भएर हामी चाहिँ एकदम लागि परेका छौँ। कुष्ठ प्रभावित व्यक्तिहरूलाई कोही कसैले पनि हेला नगरौँ। उहाँहरू यो रोग सामान्य रोग हो, औषधि खाइसकेपछि निको हुन्छ। 6 महिनादेखि 1 वर्ष औषधि खाइसकेपछि पूर्ण रूपले निको हुने रोगलाई हामी किन अपमानित तरिकाले हेर्छौँ? त्यसकारणले गर्दाखेरि रोगको कारणले गर्दा कोही कसैलाई हेला नगरौँ र सबैले सम्मान तरिकाले बाँच्न पाउने अधिकार छ र त्यो हुनुपर्छ भन्ने उद्देश्यको साथ आजको यो कार्यक्रमको आयोजना गरिएको। कुष्ठरोग लागेका मान्छेहरू अझै पनि आर्थिक रूपमा विपन्न भएको कारणले गर्दाखेरि शिक्षामा रोजगारमा त मौका मिलेको छैन। त्यसकारणले यो नेपाल सरकारले यिनीहरूको उत्थानको लागि अनि यिनीहरूको जीवन उन्नतिको लागि चाहिँ अरू रोगहरू जस्तै हेरेर त्यही प्रकारले आर्थिक रूपमा चाहिँ उनीहरूलाई चाहिँ सम्पन्न बनाउन ट्रिटमेन्ट पछि पनि त्यो आवश्यकता मैले चाहिँ महसुस गरेको छु। कार्यक्रममा विभिन्न देशबाट कुष्ठरोगको क्षेत्रमा काम गर्ने व्यक्ति तथा संस्थाका प्रतिनिधिहरूको सहभागिता थियो। उनीहरूले जनचेतना विस्तार गरेर यो रोगबारे सकारात्मक वातावरण बनाउनु पर्ने धारणा राखेका थिए। तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौं। चलचित्र छक्का पंजा 4 अहिले चर्चामा छ। राजनीतिक विषयवस्तु, निर्देशकीय भूमिका, कलाकारको प्रस्तुति तथा सफल ब्यानरका कारण पनि यो चलचित्र चर्चामा रहेको हो। तर सहकारी संस्थाप्रतिको दृष्टिकोणले चलचित्रलाई आलोच्य विषय बनाएको छ। एक रिपोर्ट। नेपाली सिने जगतमा सफलतापूर्वक चलिरहेको वर्तमान चलचित्र हो छक्का पंजा 4। तर एक संवादका कारण भने अहिले उक्त चलचित्र विवादमा तानिएको छ। विशेष गरी सहकारी प्रति हेर्ने दृष्टिकोणलाई लिएर चलचित्र विवादमा तानिएको हो। उक्त चलचित्रमा राजा पात्रको भूमिकामा रहेका दीपक राज गिरीले विवाह गरेर भित्राएकी श्रीमतीलाई बैङ्क र श्रीमती जस्तै व्यवहार गर्ने तर आधिकारिक श्रीमती नभएको महिला पात्रलाई सहकारीको संज्ञा दिन्छन्। सामाजिक सञ्जालतिर छरपष्ट यो भिडियो हेर्नुहोस्। के भयो राजा? श्रीमतीको बर्थडे रहेछ। भुलेछु। श्रीमतीसँग त खूब डर लाग्दो रहेछ नि। श्रीमती भनेको बैंकको लोन हो, मेन्टेन गरेर भने घरबार लिएर हुन्छ। अनि म चाहिँ के नि? सहकारी भाग्ने पनि सक्छ। श्रीमती भनेको बैंकको लोन हो, मेन्टेन गरेर भने घरबार लिएर हुन्छ। अनि म चाहिँ के नि?
सहकारी। उक्त संवादबारे खुलिआम आलोचना गर्ने व्यक्ति हुन् मधुसूदन पाठक। उनी सहकारी सञ्चालक हुन्। चिन्नेहरूले उनलाई सितेबाको नामले पनि चिन्ने गरेका छन्। सहकारी सञ्चालक तथा कलाकारको पहिचान बनाएका उनले छक्का पञ्जा 4 मा प्रयोग भएको उक्त शब्दप्रति आलोचना गरेका हुन्। बन्द कोठाभित्र एउटा गर्लफ्रेन्डको चाहिँ सिनमा लगेर सहकारीलाई जोड्नु भएको छ, ब्याङ्कलाई जोड्नु, म ब्याङ्कलाई पनि जोड्न मिल्दैन थियो त्यहाँ उहाँले। त्यसरी त्यो चाहिँ अश्लील हिसाबले त्यसरी हाम्रो अर्थतन्त्रलाई जोड्नु त्यो एकदमै घोर आपत्तिजनक कुरा छ। मैले स्टाटसमा पनि लेखेको छु र यो दीपकराज गिरिदाईलाई त्यो मिल्छ भने त्यो डायलग सच्याएर मुभी गर्नुहोस्, नत्र भने त्यो पनि तपाईँको लागि तपाईँकै आफ्नो वेट लस हो। 72 लाख जनताले त्यो भोलि सहकारी कर्मीले हेर्दा तपाईँलाई 72 लाखको 50% मात्र पनि हेर्ने दृष्टिकोण चाहिँ नेगेटिभ नै हुने गर्दछ। श्रीमती भनेको बैंकको लोन हो, मेन्टेन गरेन भने घर लिलाम हुन्छ। तर लुकाएर राखिएकी श्रीमती भनेको सहकारी हो, लोन नतिरे सम्पत्ति लिलाम हुँदैन भन्ने आशयको संवादमा पाठकले आपत्ति जनाएका हुन्। त्यसै पनि अहिले सहकारी क्षेत्र अप्ठ्यारो अवस्थामा छ। सहकारी सञ्चालक तनावमा छन्। बचतकर्ताको पैसा फिर्ता गर्न सकेका छैनन्। ऋणीहरूले ऋण तिर्न आनाकानी गरिरहेका छन्। यस्तो अवस्थामा बहुचर्चित चलचित्र छक्का पञ्जाबाट सहकारीबारे गलत सन्देश प्रवाह गर्न खोजेको उनको आरोप छ। त्यसखाले संवाद हटाउन पाठकले दीपकराज गिरीलाई आग्रह समेत गरेका छन्। शहीद स्मारक ए डिभिजन लिगमा जावलाखेल र विभागीय टिम एपीएफले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। त्यस्तै अर्को खेलमा सङ्कटाले नेपाल पुलिसलाई हराएको छ। हारसँगै पुलिस 3 खेलमा अङ्कविहीन बनेको छ। एक रिपोर्ट। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत शनिबार सङ्कटा क्लबले विभागीय टिम नेपाल पुलिस क्लबलाई पराजित गरेको छ। ललितपुर स्थित च्यासल खेल मैदानमा सम्पन्न खेलमा सङ्कटाले नेपाल पुलिस क्लबलाई 3-0 गोल अन्तरले पराजित गरेको हो। सङ्कटाको जितमा गणेश हमाल, रोशन पहरी र सुरजज्यू ठकुरीले समान 1-1 गोल गरे। जितसँगै सङ्कटाले 3 खेलमा 4 अङ्क जोडेको छ। पुलिस भने लिगमा अङ्कविहीन रहेको छ। यो जितसँगै सङ्कटा क्लबले 3 अङ्क हासिल गरेको छ भने नेपाल पुलिस क्लबको यो लगातार तेस्रो हार हो। यता शनिबार नै भएको अर्को खेलमा लगातार तेस्रो जितको खोजीमा रहेको जावलाखेलले एपीएफ अन्तिम समयमा 10 खेलाडीमा सीमित भएको अवसर सदुपयोग गर्न असफल भएको थियो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा दुवै टोलीले पाएको अवसरलाई गोलमा परिणत गर्न सकेनन्। खेलको 5औं मिनेटमा एपीएफले राम्रो अवसर सिर्जना गरेको थियो। सनी श्रेष्ठको फ्री किकमा प्रदीप लामाको हेडर जावलाखेलका गोल रक्षकले क्लियर गरेका थिए। त्यसपछि पनि एपीएफले केही दबाब दिए पनि गोल गर्न सकेन। खेलको 32औं मिनेटमा एपीएफका हरि कार्की खाली पोस्टमा गोल गर्न चुक्दा सम्भावित अग्रताबाट एपीएफ चुकेको थियो। दोस्रो हाफमा पनि एपीएफले दबाब बनाएको थियो, तर खेलको 69औं मिनेटमा डिफेन्डर एडमा डम्बियाले रातो कार्ड पाएपछि एपीएफ 10 खेलाडीमा समेटियो। एडमाले जावलाखेलका हिसुब थपलियालाई लडाएपछि पहिलो कार्ड प्राप्त गरे, तर पहिलो कार्डपछि रेफ्रीसँग अभद्र व्यवहार गरेपछि रेफ्री प्रज्वल छेत्रीले रातो कार्ड देखाउँदै उनलाई मैदान बाहिर पठाए। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौँ न्युज इनसाइटमा। नमस्ते। न्युज इनसाइट सपोर्टेड बाई उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। कम्मर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ। स्वादिष्ट परिकारको लागि उपकार शुद्ध तोरीको तेल। हर खानामा उपकार ब्रान्डका अचारहरू, खुसी पनि मिठास पनि।